एउटा महान व्यक्ति स्टीव जॉब्सको भनाइ छ, स्टे हंगर स्टे फुलिस। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज टेक्नोलोजीले हामीलाई धेरै एडभान्टेज दिएको छ, तर त्यही टेक्नोलोजीले गर्दाखेरि आजको बच्चा बच्चालाई यति धेरै इन्फर्मेसन थाहा छ, होइन? आजको सानो 12 वर्षको बच्चाले पनि सबै कुरा भनिदिन्छ। यो ब्रह्माण्डको जुन एउटा प्लानेटको सबै इन्फर्मेसन हाम्रो आज हाम्रो हातमा छ, हाम्रो मोबाइलमा छ हरेक इन्फर्मेसन। त्यसैले आजको बच्चा, आजको युथमा जुन एउटा क्युरियोसिटी हुनुपर्ने हो नि, त्यो नै छैन। पहिला हाम्रो जमानामा केही पनि थाहा हुनुहुन्थ्यो हामीलाई, हामी यस्तो लाग्थ्यो कि हामीलाई केही थाहा छैन, अनि क्युरियोसिटी हुन्थ्यो, होइन? ओहो, यो कसरी आएको होला, यो तारा कसरी बनेको होला, यो ब्रह्माण्डको कसरी प्लानेटहरू कसरी भएको होला भन्ने हाम्रो हाम्रो जुन जेनेरेसनमा जुन क्युरियोसिटी थियो नि, तर आजको जेनेरेसनमा क्युरियोसिटी छ। जति पनि इन्फर्मेसन छ आज टेक्नोलोजीले गर्दाखेरि चाहिँ आज हाम्रो हातमा छ। यसको फाइदा पनि हुनसक्छ, यसको बेफाइदा पनि हुनसक्छ, तर आजको सोसाइटीमा हेर्ने हो भने हामीले यसको बेफाइदा धेरै देखेको छौँ। आजको टिनेजरमा, आजको युथमा यति धेरै इन्फर्मेसनले भरिएको छ उहाँहरूको ब्रेनमा नि, अनि जुन नलेज छ नि त्यसको ठाउँै छैन। नलेज र इन्फर्मेसनमा धेरै फरक छ। इन्फर्मेसन हामीलाई जुन एउटा न्युज पेपरहरूले दिइरहेको हुन्छ, टिभी च्यानलहरूले दिइरहेको हुन्छ, होइन? हामी जहीँ पनि इन्फर्मेसन छ, तर नलेजफुल भिडियोजहरू हामीले सेलेक्ट गर्नुपर्छ, हामीले त्यो जान्नुपर्छ जसले चाहिँ हामीलाई अगाडि बढाउनुको लागि सिकाइरहेको हुन्छ। सो नलेज कम छ, इन्फर्मेसन धेरै छ। एउटा कपमा, त्यो कपमा चिया भरि छ, होइन? अब फेरि हामीले माथिबाट चिया हाल्यौँ भने त्यो कप ओभरफ्लो हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? किनभने त्यहाँ अलरेडी कप भरि छ नि त। अब त्यो हामीले माथिबाट चिया हाल्यौँ भने त्यो बाहिर अभियसली जान्छ। हो, हाम्रो ब्रेन पनि त्यस्तै भइरहेछ। हामी इन्फर्मेसनले यति धेरै भरेको छौँ कि हाम्रो ब्रेन, अब हामीले नलेज लिन चाह्यौँ भने पनि हाम्रो ब्रेनमा ठाउँै छैन। यति धेरै नेगेटिभ इन्फर्मेसन, अझ हामीले त्यो पोजिटिभ इन्फर्मेसन भन्दा पनि नेगेटिभ इन्फर्मेसन, किनभने आज न्युज पेपरले हामीलाई चाहिँ रेप, मर्डर, होइन, कहाँ कसको घोटाला भयो, कहाँ कसले कसलाई ठग्यो, हो यो न्युज त दिने हो नि। राम्रो न्युजहरू, आहा कता सत्सङ भइरहेको छ, कता कस्तो राम्रो पोजिटिभ चिजहरू भइरहेको छ, यो चिज दिँदैन न्युजले, इन्फर्मेसन त्यो हुँदैन। न्युज च्यानलहरूले जति सक्दो त्यही चिजलाई यति धेरै ठुलो बनाएर दिइरहेको हुन्छ र हामी त्यो लिइरहेको हुन्छौँ। सो नलेजको लागि हाम्रो ब्रेनमा ठाउँ छैन आज। त्यसैले हामीले इन्फर्मेसनलाई एकदमै घटाउनुपर्छ, बन्दै गर्नुपर्छ। यदि हाम्रो ब्रेनलाई चाहिँ हामीले प्रोटेक्ट गर्ने हो भने नि, हाम्रो मर्निङ र इभिनिङमा हामी इन्फर्मेसनहरू कलेक्ट नगरौँ। बरु इन्फर्मेसन अलिअलि चाहिन्छ भने दिउँसो हेर्ने, हेडलाइन मात्रै हेर्ने, डिटेलमा नजाने। यदि हामी डिटेलमा गयौँ भने नि हामी त्यो पर्सनहरूको इमोसनसँग रिलेट हुन्छौँ र हामी एक हप्ता जतिसम्म पनि हामी त्यहाँबाट निस्किन सक्दैनौँ। हामीले हो, हामीलाई अलिअलि चाहिन्छ, तर दिउँसो हेर्ने, बिहान र बेलुका नहेर्ने। सो हाम्रो आफ्नो सबकन्सियस माइन्डलाई यदि हामीले बुझ्नु छ, हाम्रो ब्रेनलाई प्रोटेक्ट गर्नु छ भने हामीले इन्फर्मेसनलाई, होइन, नलेजलाई लिने, हामीलाई अघि बढाउने नलेजलाई लिने, अनि बिहान र बेलुका हामीले प्रोटेक्ट गर्नु किन जरुरी छ भन्दाखेरि, त्यतिखेर हाम्रो सबकन्सियस माइन्ड चाहिँ 100% वर्क गरिरहेको हुन्छ, अझ राति त झन्डै वर्क गरिरहेको हुन्छ। सो बिहान उठ्ने बित्तिकै 1 घन्टा र राति सुत्नुभन्दा अगाडि 1 घन्टा हामीले त्यस्तो इन्फर्मेसनहरू नलिउँ, र यदि दिउँसो पनि लिउँ भने यसो हेडलाइन हेरेपछि बन्द गरिदिउँ, किनभने हामीलाई त्योभन्दा बढी हामीलाई कसैको इमोसनसँग रिलेट हुनु छैन, त्यसले गर्दा हामीलाई एक हप्तासम्म बर्डन हुन्छ। हाम्रो ब्रेनलाई त्यो एउटा नेगेटिभमा लान्छ, हामी इमोसनल हुन्छौँ। सो हामीले आफूले आफूलाई बचाउनु एकदमै जरुरी छ। र आजको टिनेजरहरू किन आज एकदमै जुन आफ्नो डिसिजन गर्न सक्नु भएको छैन भन्दाखेरि, इन्फर्मेसन धेरै लिनु भएर हाम्रो आफ्नो भित्रीको आवाजै सुनिँदैन। इन्फर्मेसन धेरै ब्रेनमा भयो भने यताबाट पनि आइरहेको छ, यताबाट पनि आइरहेको छ, र हामी आफ्नो फ्यामिली, सोसाइटी सबको कुराहरू सुन्दै जान्छौँ र हाम्रो आफ्नो डिसिजन डाउन हुन्छ। हामी आफ्नो डिसिजन गर्न सक्ने पावर हामीमा छ,
र त्यो पावर निकाल्नुको लागि इन्फर्मेसनलाई जति थोरै लग्यो त्यति राम्रो, नलेजलाई जति धेरै बढायो त्यति राम्रो। अनि मात्रै हाम्रो ब्रेनले सही तरिकाले काम गर्न सक्छ र पोजिटिभ तरिकाले हामीलाई अगाडि बढाउन सक्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।